धर्म के हो के होइन, केलाई धर्म भन्ने केलाई धर्म नभन्ने, यो विषय सम्भवतः मनुष्य जातिको सबैभन्दा ठुलो बहसको विषय हो। जहिलेदेखि मानिसले सोच्न थाल्यो आफ्नो वरिपरिका घटनाहरू परिस्थितिहरू र आफ्नो मनस्थितिलाई पनि निहार्न थाल्यो, निरीक्षण गर्न थाल्यो, व्यक्तिभित्र के गर्नु ठिक के गर्नु बेठिक भन्ने प्रश्न निश्चित रूपमा उठ्न थाल्यो। केही साझा अनुभवहरू पनि मान्छेका भए, जस्तो प्रेमले सबै खुसी हुन्छन्, मलाई कसैले प्रेम गर्यो भने म खुसी हुन्छु र अर्कोलाई पनि प्रेम गर्न सक्ने हुन्छु। घृणाले सबै दुखी हुन्छन्, घृणा ठिक होइन भन्ने मनुष्यको चेतनामा पक्का पनि प्रारम्भिक दिनदेखि आएको हुनुपर्छ। प्रेम ठिक हो, करुणा ठिक हो, यस्ता कुराहरू पनि प्रारम्भिक दिनदेखि आएको हुनुपर्छ। त्यो मनुष्य जातिको इतिहास हेर्ने हो भने पनि सबैभन्दा बढी जुन विषयले चर्चा पायो त्यो हो धर्म। र हुँदाहुँदै आजको दिनमा आएर कहाँ आइपुगेको छ भन्दा सम्प्रदायलाई नै हामी धर्म भनिरहेका छौँ। करिब करिब एउटा उचाइमा पुगेको यो धर्म विषयक चर्चा आज त्यसको खाल्डोमा झरेको छ, जहाँ हामी सम्प्रदायलाई पनि धर्म भन्न बाध्य छौँ। त्यसलाई अलि चिरेर हेरौँ के हो। धर्म शब्दका धेरै अर्थहरू हुन्छन्, एक एक अर्थलाई कोट्याएर हेरौँ र त्यसबाट बिस्तारै थाहा हुँदै जान्छ कि मूल अर्थ के हो, कुन बाटोमा हामी हिँड्ने। साधारणत हामी धर्म भन्ने बित्तिकै गर्न हुने र नहुने काम भन्ने बुझ्छौँ। यो निश्चित रूपमा अत्यन्तै राम्रो मापदण्ड हो। धर्म शब्दको एउटा प्रयोग हो कि यो मेरो धर्म होइन यो भन्छौँ हामी, मेरो धर्मसँग मिल्ने भएन भन्छौँ। धर्म भनेको के हो? मलाई भित्र लागेको कहीँ गतिलो कुरा, त्यससँग मेल खाने कामलाई म धर्म अनुकूल हो कि भनेर बडो खुसी हुन्छु। त्यससँग मेल खाएन भने कता कता मेरो मनभित्र अलि अप्ठ्यारो अलि असहजता अनुभव हुन्छ। त्यो एउटा मापदण्ड के हो, गर्न हुने र गर्न नहुने काम। यो त्यति सजिलो छैन। यसलाई दुई प्रकारले मान्छेले किटान गर्ने पत्ता लगाउने प्रयास गरे। एउटा त आफूभित्र हेरेर मलाई जे ठिक लाग्छ त्यो गर्नु मेरो धर्म हो कि भन्ने हामीलाई लाग्न थाल्यो। अर्को म मात्रै होइन नि, यस्तै त्यही समस्या पर्दाखेरि त्यही मुद्दा मेरो जीवनमा आउँदा अरूले के गरे त, शास्त्रहरूले के भन्छन्, अलि बढी जान्ने ज्ञानी व्यक्तिका अनुभवहरू के छन्, उनीहरूका वाणीहरू के छन्, वक्तव्यहरू के छन्, त्यो कुराको पनि अध्ययन मान्छेले प्रारम्भ गर्यो। त आफूभित्रबाट के गर्ने के नगर्ने भन्ने खुट्याउने आफ्नो भित्री बुद्धि वा विवेकको एउटा कसी त छँदैछ, त्यो बाहिरको शास्त्र अध्ययन इत्यादिलाई पनि हामीले र त्यसबाट निस्केको निष्कर्ष जसको आधारमा हामी के निर्णय गर्न सक्छौँ के ठिक हो के बेठिक हो भन्ने, त्यसलाई पनि हामीले धर्म भन्यौँ। यो पनि धर्मको एउटा प्रायोगिक रूप हो। तर यी सबै कुरा कहाँबाट जन्मिन्छन्, अन्तमा हामी त्यहाँ पुग्छौँ, कहाँबाट आउँछ त मूल परिभाषा के हो। जुन कुरा बुझ्यौँ भने सबै कुरा बुझिन्छ, त्यो के हो त्यसमा हामी अन्त्यमा आउनेछौँ। अर्को छ धर्म भन्ने बित्तिकै हामी आचरण भन्ने बुझ्छौँ। मेरो आचरण कस्तो छ, मेरो व्यवहार कस्तो छ, त्यसबाट पनि हामी धर्म के हो त्यो बुझ्न सक्छौँ। त बाहिरी आचरण, मैले कस्तो प्रकारको व्यवहार गर्छु, कुन चाडपर्व मनाउँछु, कस्तो लुगा लगाउँछु, कस्तो टिका लगाउँछु, यसबाट पनि हामी धर्म के हो छुट्याउन खोज्छौँ। तर आचरण त बाहिरी हुन्छ। कोही पनि बोधिवृक्ष मुनि बस्दैमा भगवान् बुद्ध त हुँदैन, न बाँसुरी बजाउँदैमा भगवान् कृष्ण हुन्छ। व्यक्तिभित्रको गरिमा प्रकट नभइकन बाहिरको आचरणले खास धेरै कुरो देखाउँदैन। अझ धेरैको जीवनमा त आचरण एउटा खोल बनेर आउँछ। भित्र जति बढी पाप छ उति बाहिर पुण्यात्मा देखिनुपर्ने जरुरी हुन्छ, होइन भने मान्छेले भरोसै गर्न छोड्छन्। जति भित्र
समस्या छ त्यति नै बाहिर सुलझिएको व्यक्तित्व देखाउने प्रयास गर्न थाल्छ। व्यक्तित्व खण्ड खण्ड भएर विभाजित हुन्छ। र पनि एउटा प्रयोग हो कि आचरणको आधारमा हामी धर्म पत्ता लगाउँ। अर्को प्रयोग हो, जुन प्रयोग धेरैभन्दा धेरै गरिन्छ, यो शब्द अत्यन्तै धेरै प्रयोग गरिन्छ, त्यो हो धर्मलाई सेवाको रूपमा। सेवा ही परमो धर्म भनिन्छ। मेरो धर्म के हो त भन्दा हामी सेवा नै धर्म हो भन्छौँ। यो अत्यन्तै राम्रो कुरा हो, अत्यन्तै विकसित परिभाषा हो यो धर्मको। सेवामा के हुन्छ, म अरूको लागि काम लाग्ने हुन्छु। यदि सेवा मेरो जीवनमा छैन भने म आफ्नै लागि मात्रै काम लाग्ने हुन्छु र स्वार्थको एउटा घेरामा जीवन बाँच्छु। जो व्यक्ति आफ्नो लागि मात्रै काम लाग्ने हुन्छ ऊ अन्तत्वगत्व कसैको लागि पनि काम नलाग्ने हुन्छ, आफ्नै लागि पनि काम नलाग्ने हुन्छ। किनभने व्यक्ति साँगुरिन्छ, आफ्नो लोभ आफ्नो स्वार्थ खोज्दा खोज्दै, आफ्नो मात्रै हित खोज्दा खोज्दै, के हित हो के अहित हो छुट्याउन नसक्ने गरी व्यक्तिको चित्त साँगुरिन्छ, चेतनामा सङ्कुचन आउँछ र व्यक्तिका निर्णयहरू व्यक्तिका सङ्कल्पहरू बिग्रिन थाल्छन्। त्यसकारणले सबैको लागि काम लाग्ने काम गर तिमी भनियो, जसलाई सेवा भनिन्छ, यो अत्यन्तै राम्रो हो, अत्यन्तै विकसित रूप हो धर्मको। निश्चित रूपमा धर्म सेवा हो, तर त्यो मात्रै चाहिँ होइन, त्योभन्दा गहिरो अर्थ पनि हुन्छ धर्मको। सेवामा एक त के हुन्छ भने म भित्र आफूभित्रबाट नराम्रो भावना राखेर पनि बाहिर सेवाको आचरण गर्न सक्छु। म सेवा अत्यन्तै राम्रो खोल हुनसक्छ मेरो असली व्यक्तित्व लुकाउने। सेवाको बहानामा कति धेरै स्वार्थ लुकेका हुन्छन् यो इतिहास साक्षी छ। सेवा धर्मको पक्का पनि प्रकट रूप हो। जसरी धर्म जीवनमा जन्मियो भने आचरण ठिक हुन्छ, त्यसै गरी धर्म जीवनमा जन्मियो भने सेवा आफै हुन्छ। तर सेवा गर्दैमा व्यक्तिमा धर्म पलाएको छ भन्ने जरुरी चाहिँ छैन। मैले आफ्नो स्वार्थको लागि सेवा गरिरहेको हुन्छु, मलाई 5 वर्षपछि मलाई मतदान दिन्छन् भनेर मैले सेवा गरिरहेको हुनसक्छु, मैले यहाँबाट केही लाभ उठाउँछु भनेर सेवा गरिरहेको हुनसक्छु, मेरो संस्थाको नाम ठुलो हुन्छ भनेर सेवा गरिरहेको हुनसक्छु, मलाई समाजमा सबैले चिन्छन् नमस्कार गर्छन् आहा कति ठुलो सेवक भनेर भन्छन् कस्तो भलाद्मी भनेर भन्छन् भन्ने स्वार्थ राखेर पनि म सेवा गर्न सक्छु। त सेवाको बाहिरी रूपलाई मात्रै हामीले धर्म भनेर पक्रयौँ भने आज जुन विकृति हामी देखिरहेका छौँ, चाहे राजनीतिमा होस्, चाहे त्यो धर्म अध्यात्ममा होस्, चाहे सेवाका अरू रूपमाहरूमा पनि किन नहोस्, यी सबै विकृतिहरू देखिन थाल्छन्। त धर्म सेवा हो, तर एउटा फरक प्रकारको सेवा हो। अर्को धर्मको रूप महाभारतमा अत्यन्तै बढी देखिन्छ। द्रौपदीले युधिष्ठिरलाई न सुत्न दिन्छन्, न उठ्न दिन्छन्, न बाँच्न दिन्छन्, न मर्न दिन्छन्, त्यसरी प्रश्न गर्छन्। वास्तवमा महाभारतको एउटा अङ्ग हो जहाँ अर्जुन र भगवान कृष्णको बिचमा संवाद छ। त्यो त सानो अङ्ग हो, भीष्म पर्वको सानो अङ्ग मात्रै हो। तर मूल महाभारत चाहिँ द्रौपदी र युधिष्ठिर संवादको रूपमा देखा पर्छ। युधिष्ठिरले गरेका हरेक कामलाई प्रश्न गर्छ कि तपाईँले गरेको यो काम धर्मसङ्गत छ, विवेकसङ्गत छ, के यो काम गर्नु तपाईँले यस्तै काम अरूले पनि गरे भने सबैको भलो हुन्छ भनेर खुब धेरै प्रश्न गर्छिन् द्रौपदीले। र बार बार युधिष्ठिरले आफूलाई म धर्मको पक्षमा छु भनेर साबित गर्दै गर्छन्, प्रमाणित गर्दै गर्छन्। त्यसबाट एउटा अत्यन्तै गहिरो प्रयोग जन्मिन्छ धर्मको। व्यक्तिले गरेका हरेक निर्णय, व्यक्तिको हरेक बोली, हरेक व्यवहारको परीक्षा गर्नु, के यो सबैको हितमा छ, के मैले जस्तै अरूले पनि गरेँ भने सबैको हित हुन्छ, के मनुष्यता विकसित हुन्छ, के म यसैको लागि जन्मेको हुँ, अहिले म जे गरिरहेको छु के म यसैको लागि जन्मेको हुँ, यही गरिराखेँ भने मेरो जीवन जति विकसित हुनुपर्ने हो त्यति हुन्छ त,
अहिले म जुन काम गरिरहेको छु यही काम गरेँ भने म जीवनमा जति शान्त हुन सक्ने त्यति शान्त हुन्छु कि हुन्न? जति प्रेमले भरिनुपर्ने हो, जति आनन्दले खुसियालीले भरिनुपर्ने हो, त्यति हुन्छु कि हुन्न? यसरी हामीले अन्तरतममा गएर हरेक विषय खोज्यौँ भने पनि धर्मको एउटा बाटो र एउटा पाटो फेला पर्छ। यसैको अर्को आयाम पनि छ। यसको बाहिरी पाटो के हुन्छ? धर्म जीवन जिउने कलाको रूपमा पनि हामी अनुभव गर्न सक्छौँ। धर्म यानि जीवन जिउने मार्ग वा जीवन जिउने कला, वे अफ लिभिङ वा आर्ट अफ लिभिङको रूपमा पनि हामी धर्मको अनुभव गर्न सक्छौँ। पक्का पनि म भित्र आफूभित्र जीवन बाँच्ने सही ढङ्ग के हो भनेर खोज्न थाल्छु भने बाहिर पनि त्यसका बाछिटाहरू देखा पर्न थाल्छन्। बाहिर पनि जीवनमा देखिन्छ। त्यसकारणले धर्म शब्दको अर्को गहिरो र गतिलो प्रयोग हुन्छ जीवन जिउने कलाको रूपमा। तर सबैभन्दा रमाइलो अर्को विषय के छ भने विगत 500-700 वर्षको इतिहासमा करिब करिब आधुनिक त भन्न मिल्दैन, पूर्व आधुनिक खण्ड भनौँ हामी, यो खण्डमा धर्म शब्दको प्रयोग चाहिँ कर्तव्य वा जिम्मेवारीको रूपमा लिइयो। आस्तिक नास्तिक दुवैले प्रयोग गर्छन् यो शब्द चाहिँ। मेरो कर्तव्य के हो त? विद्यार्थीको धर्म के हो? गृहिणीको धर्म के हो? त म विद्यार्थी हुँ भने मेरो कर्तव्य के हो त? मैले के काम गर्नुपर्ने विद्यार्थीको रूपमा? विद्यार्थीको लक्षण ममा देखिएको छ कि छैन? म शिक्षक हुँ भने मेरो धर्म के हो? म पिता हुँ भने मेरो धर्म के हो? म पुत्र हुँ भने मेरो धर्म के हो? म पुत्री हुँ मेरो धर्म के हो? आमा हुँ मेरो धर्म के हो? म नेता हुँ मेरो धर्म के हो? म कर्मचारी हुँ मेरो धर्म के हो? शिक्षक हुँ धर्म के हो? यो पनि अत्यन्तै विकसित रूप हो धर्मको। आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी र आफूले गर्नुपर्ने कुराको पहिचान, मूलत कर्तव्यको वरिपरि मेरो कर्तव्य मैले पालना गरिरहेको छ कि छैन? म कसैको लागि पति हुँ, कसैको लागि पिता हुनसक्छु, कसैको लागि पुत्र पुत्री, कसैको लागि शिक्षक, कसैको लागि विद्यार्थी, त मेरा अनेक प्रकारका भूमिकाहरू छन्। ती भूमिकाहरू म ठिकसँग निर्वाह गरिरहेको छ कि छैन? मेरो कर्तव्यको मैले पालन गरिरहेको छ कि छैन? नागरिकको रूपमा कर्तव्य हुन्छ, परिवारको सदस्यको रूपमा कर्तव्य हुन्छ। यो पनि धर्म शब्दको अत्यन्तै सुन्दर प्रयोग। अर्को प्रयोग छ पाप र पुण्यको रूपमा। धर्म भनेको पुण्य र अधर्म भनेको पाप। विशेष गरी धर्मशास्त्रहरूले चाहिँ धर्म शब्दलाई पुण्यसँग लगेर जोड्दछन्। धर्म भनेको के हो भने जे गरे पुण्य हुन्छ त्यो धर्म हो। पाप भनेको के हो त? जे गर्दा पुण्य हुँदैन त्यही पाप हो। यो पनि धर्म शब्दको एउटा अत्यन्तै सुन्दर प्रयोग हो। अर्को प्रयोग छ धर्मलाई अनुशासनको रूपमा। यो करिब करिब यो कर्तव्य जिम्मेवारी गर्न हुने नहुने कामसँग सम्बन्धित छ। धर्म भनेको के हो त भन्दा मेरो जीवनको अनुशासन, जसले मलाई अनुशासित बनाउँछ, जसले मलाई बाटो देखाउँछ, जसले मेरो जीवनमा प्रकाश दिन्छ, जसको कारणले म भट्किनु पर्दैन, त्यसलाई पनि मानिसहरूले धर्मको रूपमा बुझ्छन्। तर यी जम्मैलाई चिरेर दुईटा परिभाषा हामीले धर्म शब्दका हेऱ्यौँ भने हामी मूलमा पुग्छौँ। यी सबै बाहिरी खोलहरू हुन्, बाहिरी देखिने लक्षणहरू हुन् धर्मका। ती दुईवटा मूल अर्थ चाहिँ के हुन् त धर्म शब्दका, जसलाई अध्यात्मले गहिरोसँग प्रयोग गर्छ? पहिलो हो कुनै पनि वस्तुको स्वभाव धर्म हो। जस्तो आगोको स्वभाव तातो हुनुहुन्छ, पानीको स्वभाव ओह्रालो बग्नु होला, तरल हुनु होला, रङ्गहीन हुनु होला, चिसो हुनु होला, त मनुष्यको रूपमा मेरो स्वभाव के हो त? के त्यो स्वभाव अनुकूल म छु? यो प्रश्न गर्न थाल्यो भने धर्मको गहिराईमा पस्न थालिन्छ। भगवान महावीरले अत्यन्तै सुन्दर परिभाषा दिनुभएको छ धर्मको, त्यो हो वत्थु सहावो धम्मा। वस्तुको स्वभाव धर्म हो। हरेक वस्तुको आफ्नो स्वभाव छ, त्यो त्यसको धर्म हो। चुम्बकको आफ्नो धर्म हुन्छ, ढुङ्गाको आफ्नो धर्म हुन्छ,
माटोको आफ्नो धर्म हुन्छ, बोट बिरुवाको आफ्नो धर्म, आफ्नो स्वभाव, जुन स्वभाव उसले छोड्नै सक्दैन। त मनुष्यको स्वभाव के हो? सम्भवतः प्रेमले भरिनु मनुष्यको स्वभाव हो कि शान्तिले भरिनु मनुष्यको स्वभाव हो कि वा प्रतिस्पर्धाले भरिनु मनुष्यको स्वभाव, रात दिन चिन्तित भएर जीवन बाँच्नु पो मनुष्यको स्वभाव हो कि सारा चिन्ताबाट माथि उठेर जीवनको सगरमाथामा जीवन बाँच्नु मनुष्यको स्वभाव हो के हो त? स्वभावको खोजीले धर्मको अत्यन्तै विकसित परिभाषामा हामीलाई पुर्याउँछ। यदि प्रत्येक व्यक्तिले आफ्नो स्वभावको खोजी गर्ने हो भने सम्भवतः यो पृथ्वी अत्यन्तै फरक प्रकारको बनिसक्थ्यो होला, स्वर्ग बनिसक्थ्यो होला। मरेपछि पुग्नुपर्ने काल्पनिक स्वर्गको कुरा गर्नु जरुरी थिएन होला। कुनै जीवनसँग तालमेल नराख्ने नक्कली स्वर्गको चर्चा गर्नुपर्ने जरुरी थिएन होला यदि धर्मलाई स्वभावको रूपमा हामीले बुझेको भए। तर स्वभावको रूपमा बुझ्नको लागि धर्मको अत्यन्तै मौलिक परिभाषामा हामी जानुपर्छ। त्यो के हो? धर्म हो मेरो मूलको खोजी वा मेरो स्रोतको खोजी, म कहाँबाट आएँ त्यहाँ त्यसको खोजी, मेरो जग के हो, मेरो आधार के हो, म कहाँबाट आएँ भन्दा कुन देशबाट आयो होइन, कुन गाउँबाट आयो होइन, मलाई केले धारण गरेको छ। साधारणतया हामी भन्छौँ मैले जे कुरा धारण गरेको छु त्यो धर्म हो, धारयति धर्म भनिन्छ। मैले के धारण गरेको छु, मेरा मनमा जुन विचारहरू धारण गरेको छु त्यो मेरो धर्म हो भनिन्छ। तर यो सोच त्यति विकसित सोच होइन, सर्वाधिक विकसित परिभाषा हो मलाई केले धारण गरेको छ त्यसको खोजी, आफ्नो मूल तत्त्वको खोजी, के तत्त्वबाट बनेको छु त म, मेरो स्रोत के हो, म भित्र रिस कहाँबाट जन्मिन्छ, म भित्र प्रेम कहाँबाट जन्मिन्छ, शान्ति अशान्ति कहाँबाट जन्मिन्छ, मेरो जीवनको तत्त्व कहाँबाट जन्मिन्छ, कहाँ गएर बिलाउँछ, म भित्र अलिकति प्रेम छ जुन प्रेमको माध्यमबाट म धन सम्पत्तिसँग प्रेम गर्छु, परिवारसँग प्रेम गर्छु भने त्यो प्रेमको स्रोत के हो त, म भित्र अलिकति पनि खुसियाली छ भने त्यो खुसियालीको स्रोत के हो, आशा छ निराशा छ त्यो आशा र निराशाको स्रोत के हो, त्यसको आधार के हो, मैले खोज्न थालेँ भने म अत्यन्तै मूलमा पुग्छु अनि मलाई मेरो स्वभाव पत्ता लाग्छ, मैले गर्न हुने गर्न नहुने सबै पत्ता लाग्न थाल्छ। दिनमा केही समय निकालेर हरेक दिन एक्लैमा खोजी गरौँ कि मेरो मूल स्वभाव के हो त, मेरो मूल स्रोत के हो, मेरो मूल आधार के हो। मेरो मनको मूल स्रोत के हो, मेरा आँखाहरू के कारणले देख्छन्, मेरो कानले के कारणले सुन्छ, म किन छु, म हुनुको कारण के हो, अस्तित्व के हो, यस्ता मूल प्रश्नहरू हामीले गर्यौँ भने धर्मको मूल केन्द्र बिन्दुमा हामी प्रवेश गर्छौँ। यति बुझ्ने बित्तिकै एउटा अर्को कुरा पनि हाम्रो जीवनमा आउँछ। एक त धर्मका अहिलेसम्म भनिएका सबै परिभाषाहरू हाम्रो जीवनमा आउन थाल्छन् आफै। मैले आफ्नो मूलको खोजी गरेँ भने जीवन अनुशासित हुन थाल्छ, जीवनमा एउटा नयाँ प्रकाश देखा पर्छ, एउटा आत्मा अनुशासन आफै आउँछ। बाहिरबाट थोपरिएको अनुशासन होइन, कानुनले दिएको राज्यले दिएको अनुशासन मात्रै होइन, यी अनुशासन त बडो कच्चा हुन्छन् बाहिरका। 24 घन्टाको लागि संविधानलाई निलम्बित गरिदिने हो भने कति चोरी बढ्ने होला, कति हत्याहिंसा बढ्छ होला। 24 घन्टा कुनै पनि कानुन छैन है, अब जे मन लाग्छ त्यही गर भन्ने भने मान्छेको व्यवहार कति पशुवत होला, यो त बाहिरी हो, यसले बाँधेर राखेर केही पनि हुँदैन। ठिक छ, एउटा बाहिरी आचरण देखावटी व्यवहार अलिक फरक हुन्छ, तर
मेरो मूल के हो, मेरो आधार के हो, मेरो स्रोत के हो भनेर बडो गहिराईका साथ जसले पनि आफ्नो जीवनमा खोजी गरेको छ त्यो व्यक्तिको जीवन सर्लक्कै परिवर्तन हुन्छ। त्यसकारणले आफ्नो मूलको खोजी गर्नु, आफ्नो स्रोतको खोजी गर्नु, आफ्ना मनभित्र रहेका सबै कुराहरूको विषयमा अत्यन्तै पूर्वाग्रह बिना र गहिराईमा गएर निष्कर्षमा पुग्ने गरी खोजी गर्नु धर्म हो। ध्यान त्यसैको माध्यम हो। खोजी गर्ने सबैभन्दा सजिलो तरिकालाई ध्यान भनियो। कसरी खोज्ने त भने एकान्तमा रहने, बाहिरी भन्दा पनि भित्री एकान्त। र एकान्तको गहिराई के हो? जहाँ विचार पनि छैन। यदि ममा विचार जन्मियो भने पनि म भित्र अलग अलग व्यक्तित्व जन्मिन्छन्, जति प्रकारका विचार त्यति प्रकारका व्यक्तित्वहरू। त्यसकारणले जसले पनि धर्मको खोजी गर्यो त्यो व्यक्तिले ध्यानको खोजी गर्न थालिहाल्यो। जीवनको खोजी नै धर्मको खोजी हो र धर्मको खोजी नै ध्यानको खोजी हो। ध्यानको खोजीबाट धर्मको खोजी जन्मिन्छ। ध्यान के हो त निर्विषय निर्विचार चित्तको अवस्था, जहाँ कुनै विचारको तरङ्ग पनि छैन, मनमा कुनै विषय पनि छैन। त्यतिखेर बल्ल म पूर्ण रूपमा एकान्तमा हुन्छु, म एक्लै हुन्छु र मेरो स्वभाव के हो, मेरो मूल स्रोत के हो, मैले गर्ने काम के हो, नगर्ने के हो, त्यो भित्रबाट छर्लङ्ग भएर प्रकट हुन्छ। ध्यानबाट ज्ञान जन्मिन्छ। यो ज्ञान अत्यन्तै मौलिक हुन्छ। यो ज्ञान कुनै बाहिरी पढाइ लेखाइसँग सम्बन्धित हुँदैन र यो ज्ञान परम हुन्छ। यस्तै व्यक्तिलाई हामीले ऋषि भन्यौँ, जो ध्यानको माध्यमबाट परम निर्विचार भए र भित्र धर्मको एउटा आगो जुन सतत रूपमा बलिरहेको छ, त्यो आगो ताप्दै त्यहाँबाट ज्ञानको प्रकाशले संसारलाई छरे। ध्यानले आफूभित्रको धर्मको खोजी गर्दछ, सबै कुरालाई हटाइदिन्छ ध्यानले र अन्तमा विचारलाई पनि हटाइदिन्छ। पहिले त बाहिरका सबै कुरा हटाइदिन्छ, त्यसपछि अन्तमा विचार र वृत्तिहरूलाई पनि हटाइदिन्छ। निर्विचार अवस्थामा, परम निवृत्त अवस्थामा धर्म के हो, मेरो मूल स्रोत के हो, मेरो मूल ज्ञान के हो, म कहाँबाट आएको, कहाँ जाने, के गर्ने, सबै कुरा स्वतः प्रकट हुन्छन्, स्वतः। त्यसकारणले सनातन धर्मशास्त्रको प्रणाली हेर्ने हो भने ध्यानबाट जन्मिएको ज्ञान बाहेक अरू कुनैलाई पनि ज्ञान भनिँदैन, मात्र सूचना वा जानकारी भनिन्छ। विद्या भनिँदैन, अविद्या भनिन्छ। बाहिरबाट आएको ज्ञानलाई अध्यात्मले अविद्या भन्छ, भित्रबाट जन्मिएको ज्ञान मात्रै विद्या हो र भित्रबाट जन्मिएको ज्ञान कहिल्यै पनि फरक हुँदैन, हरेक व्यक्तिको एउटै हुन्छ। भित्रबाट जब ज्ञान जन्मिन्छ त्यो ज्ञान संसारको जुनसुकै कुनामा जन्मिएको होस् त्यो एकै प्रकारको हुन्छ। त्यसकारणले गहिराईमा सबै धर्मशास्त्रहरू एकै प्रकारका हुन्छन् र सबै प्रज्ञा पुरुषहरूका अनुभवहरू एकै प्रकारका हुन्छन्, सब सयाँडै एकमत। अभिव्यक्ति मात्रै फरक हुने हो, अनुभूति फरक हुँदैन। अनुभूति त एउटै हुन्छ, अनुभूति एक रहिकन पनि अभिव्यक्ति अलग हुन्छ। त्यसकारणले अलग अलग हुन् कि जस्तो लाग्छ। त्यसकारणले हामी ईसा मसीह अलग, भगवान बुद्ध अलग, भगवान कृष्ण अलग, भगवान मोहम्मद अलग जस्ता अत्यन्तै बालवत् बुद्धि र व्यवहार सुरु गर्छौँ।
अत्यन्तै अविकसित सोचहरू हाम्रो जीवनमा जन्मिन्छ। मेरो धर्म अलग, अर्को व्यक्तिको धर्म अलग। धर्मको मूल परिभाषामा जाने हो भने सबैको धर्म एउटै छ। सारा मनुष्यको धर्म हो आफ्नो मूलको खोजी गर्नु, आफूलाई चिन्नु। त्यो चिन्दाखेरि अनुभूति एकै प्रकारको हुन्छ, अभिव्यक्ति मात्रै फरक हुन्छ। अभिव्यक्ति अनुभूति होइन, शास्त्रहरू अभिव्यक्ति हुन्। त्यो अभिव्यक्तिलाई हेरेर अनुभूतिलाई खोज्नुपर्छ। अनुभूति सबैको एकै प्रकारको हुन्छ, कहीँ पनि फरक हुँदैन। भगवान् कृष्णको अनुभूति र भगवान् ईसा मसीहको अनुभूतिको बिचमा कुनै पनि अन्तर कहिले पनि हुनै सक्दैन, सबै एक हुन्छ। प्रेमको अनुभूति एकै प्रकारको हुन्छ, तर भन्ने तरिका फरक हुन्छ। बाघले छुट्टै प्रकारले भन्छ मलाई प्रेम छ भनेर, कुकुरले छुट्टै प्रकारको अभिव्यक्ति दिन्छ। मान्छेले पनि आफ्नो रहन सहन आफ्नो व्यक्तित्व अनुसार छुट्टै छुट्टै प्रकारको अभिव्यक्ति दिन्छ, छुट्टै प्रकारको व्यवहार गर्छ। प्रेम त प्रेमै हो। त्यही प्रेमको अवस्थामा बाघले नङ्ग्राले एकअर्कालाई चलाउन थाल्छ होला, बाँदरले छुट्टै प्रकारको व्यवहार गर्छ होला, मान्छेले छुट्टै प्रकारको व्यवहार गर्छ प्रेममा। मान्छे पनि मान्छे मान्छेमा फरक हुन्छ प्रेमको व्यवहार। महिलाले छुट्टै प्रकारको व्यवहार गर्छन्, पुरुषले छुट्टै प्रकारको व्यवहार गर्छन्, अलग अलग संस्कृतिमा छुट्टै प्रकारको व्यवहार गरिन्छ, छुट्टै प्रकारका सभ्यतामा छुट्टै छुट्टै प्रकारको व्यवहार गरिन्छ। रहन सहन अनुसार प्रेमको अभिव्यक्ति फरक हुन्छ, तर के प्रेमको अनुभूति अलग हुन्छ? अनुभूति त एउटै हो। त्यसकारणले धर्मको मूल अर्थ खोज्ने व्यक्ति अनुभूतितिर हिँड्दछ, अभिव्यक्तिमा अल्झिन्न। अभिव्यक्ति त अत्यन्तै बाहिरी हुन्छ, अनुभूति भित्री हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।